गाह्रो छ हौ मलाई बस्नु नयाँ घरमा पुतली छ नि पुतली भने को त पुतली भने मेरो को पर स्वास्नीले नभने यहाँहरूको लक परे बस्नु नयाँ ल आन्टी दुई वर्ष कुरा भएर यता अङ्कल पनि हुनुहुन्थ्यो अङ्कललाई सोध्न सक्थेँ आन्टी भन्दा ठुलो अङ्कल हुनुहुन्थ्यो लकडाउन भइसकेपछि बल्ल आज यो स्टेजमा बोल्न पहिलोचोटि पाएको छु अब माइक छोड्ने मन चाहिँ थिएन कि यहाँहरू यति राम्रा राम्रा तरुणी ए दिदीहरू अब सम्मान गर्नुपर्छ महिलालाई काँगा चाहिँ काट्ने पन्चर हो त दाउरा काट्ने कैची कुखुरीले पारो पारी छक्क परी भैँसी साथी नागे बुढोले रातो कपाल काट्ने साथी मेरो त कलाकार मेरो नाममा भने कि धेरै धेरै धन्यवाद सबैलाई नमस्कार लेखन लेखन ताली भयो ओरिजिनल ताली भयो अब मलाई हामीलाई चाहिँ नि अलि पछि बोलाउनु भएको थियो यो उद्घाटन चाहिँ 30 गतेसम्म रहेछ अनि आजै हतार हतार गरेर आजै राख्नु पर्यो दाई भनेर किशोर दाईलाई चाहिँ हामीले भनेर आएको थियौँ तर उहाँ चाहिँ मान्नु भएको थिएन तर आजै राखिदिनु हो धेरै धेरै धन्यवाद त्यसको लागि अब यो नमस्ते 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 सबैलाई नमस्ते यो नमस्ते रोजी नाच घर भर्खर 2 वर्ष पुरा भएर होइन ल आन्टी 2 वर्ष पुरा भएर यता अङ्कल पनि हुनुहुन्थ्यो अङ्कललाई सोध्न सक्थेँ आन्टी भन्दा ठुलो अङ्कल हुनुहुन्थ्यो 2 वर्ष पुरा भएर 3 महिना लागेछ भर्खर ताते ताते गर्दैछ भर्खर हामीले नर्सरीमा भर्ना गर्दैछौँ यो चाहिँ अझ यो एसएलसी पास गर्न सफल होस् ब्याचलर पास गर्न सफल होस् भन्न चाहन्छु अब म त धेरै के बोल्नु हजुर यो लकडाउनले चाहिँ स्टेजमा बोल्न धेरै यो बानी बिगारिसकेको छ यो लकडाउन भयो भन्दा लास्टचोटि यो लकडाउन भइसकेपछि बल्ल आज लकडाउन भइसकेपछि बल्ल आज यो स्टेजमा बोल्न पहिलोचोटि पाएको छु अब माइक छोड्ने मन चाहिँ थिएन हाम्रो राजकुमार देवकोटा हिराकाजी सर पनि आउनुभएको छ कहाँ कहाँ छुइयो विश्वास नगर संसार चल्ने विश्वास गरेर ताल गरेरै मिल्दैन उहाँले हँसाउनुहुन्छ मैले भन्दा पनि उहाँले हँसाउनुहुन्छ हेर्नुहोस् अब म चाहिँ हँसाउनुभन्दा पनि एउटा प्यारोटी गीत गाएर उहाँलाई चाहिँ दोरी गाउनुहुन्छ अहिले यहाँहरू यति राम्रा राम्रा तरुणी ए दिदीहरू अब सम्मान गर्नुपर्छ महिलालाई यति राम्रा दिदीहरू राधिका हमाल के अरे ए सुनिता हमाल सुनिता हमाल पनि बस्नु भएको छ उहाँले दोरी गाउनु नि हुनेछ म बोल्नुभन्दा पनि यता हाम्रो पाहुनाहरू हुनुहुन्छ सबैलाई नमस्कार गुड मर्निङ है हजुर गुड मर्निङ सबैलाई के हाम्रो नेपाल अमेरिका भन्दा कम छ र अब म चाहिँ धेरै बोल्नुभन्दा पनि एउटा प्यारोटी गीत गाएर अहिले चलिरहेको यो समाजमा चलिरहेको यो लकडाउन पछि अब ए मलाई लाउनु पर्दैन अरे एउटा प्यारोटी गीत गाएर मात्रै जहाँ सबैले सुन्न होला है लामालाई गाइदिउँ गाइदिउँ भने मेरो घरमा एउटा गाई छ भएको गाई तलाइदिएपछि मैले के को दुध खानु भन्नुहुन्छ लामा लामा लङ्गाई तिनकाको पर्खाइकट बाबा मेरो स्वर राम्रो हो नि त म राम्रो गाउँछु मूल्याङ्कन छैन अहिलेसम्म रेकर्ड गराएको छ लामा लामा नङ्गाईको पर्खाइक ए सबैले साडी लाउनु भएको छ मिल्दैन त्यो पनि गाइदियो लामा लामा नङ्गाईको पर्खाइक आदि नाङ्गो आदि चाङ्गो पाइन्ट माथि टाइसर्ट निलो छ नि परेली त्यो
झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर काँगा चाहिँ काट्ने पन्चर हो त, दाउरा काट्ने कैची, कुखुरीले पारो पाई छक्क परे भैँसी। साथी नागे बुढोले नि रातो कपाल काट्ने साथी बिर्सेँ साथी नागे बुढोले नि रात लामो कपाल पाल्ने ठिटी हेर्दै बाफलतिर भोटा दिँदै ठाक्ने। त्यही भएर कागज काट्ने पन्चर हो त, दाउरा काट्ने कैची, कुखुरीले पारो पाई छक्क परे भैँसी। एकपल्ट गाह्रो छ मलाई जान्छ ए गाह्रो छ नि भन्नु पर्यो एउटा ऱ्याप गाउँ भनेर लाउनलाई ऱ्याप गाउँ भनेर गाउन थालिरहेको थिएँ ठ्याक्कै बिर्सेँ। घरमा पुतली छ नि, पुतली भने को त पुतली भने मेरो को पर्ने नभने अब यहाँहरूको लभ परे बस्नु न यहाँ गाह्रो छ भनेर लगाइरहनु भएको छ गाह्रो छ हौ मलाई हजुर यति नै हो अरू त के नै भनौँ हाम्रो दोरी गाउन बाँकी नै छ अहिले होइन यति है धन्यवाद छ एकचोटि दर्ता जाँच बेगम नेपालीको लागि सबै ठाउँबाट।